नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भिके थापा। लगातार 2 दिनदेखि स्थानीयको कब्जामा परेको बन्चरे डाँडा र सिसडोलमा आज काठमाडौँको फोहोर पुग्न पाएन। स्थानीयको सहमति बेगर फोहोर विसर्जन गर्न सम्भव नभएपछि सरकार पछि हट्यो। यसअघि 2 दिनसम्म चल्दै आएको स्थानीयको ढुङ्गामुढा र प्रहरीको अश्रु ग्यास र बल प्रयोगले आजलाई विश्राम लिएको छ। यो यत्तिकै रोकिनेवाला छैन, किनकि स्थानीयहरू यसको निकास खोजिरहेका छन्। मंगलबार र बुधबार 2 दिनसम्म अवस्था निकै तनावग्रस्त बनेको थियो। मंगलबार स्थानीयलाई प्रहरीले भ्यानभित्रै कोसेर फोहोर जबरजस्ती बन्चरे डाँडामा विसर्जन गरेको थियो। तर बुधबार स्थानीयले अवरोधको नीति परिवर्तन गरे, जसले प्रहरी समेत हायल कायल बन्न पुग्यो। प्रहरी तल तल, स्थानीय माथि माथि हुन थालेपछि प्रहरीमाथि स्थानीयले ढुङ्गा बर्साउन थाले। प्रहरीले समेत अश्रु ग्यास हानेको थियो। बुधबार काठमाडौँको फोहोर बोकेर सिसडोल पुगेका कन्टेनरलाई स्थानीयले फोहोरसँगै फर्काइदिएका थिए। अब अवरोधको अगुवाई गरेका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री नै यसमा अघि सरेका छन्। बुधबार प्रहरीले नियन्त्रण लिएर ककनी चौकीमा हावा खाएका स्थानीय आन्दोलनकारीहरूलाई प्रधानमन्त्रीले वार्ता गर्ने भन्दै छोड्न आदेश दिएपछि उनीहरू यति बेला छुटेका छन्। आजै बालुवाटारमा वार्ता गर्ने तय भएको थियो, तर शुक्रबार शहरी विकास मन्त्री रामकुमारी झाँक्री सहित स्थानीय बीच वार्ता हुने भएपछि आजै प्रधानमन्त्रीसँग वार्ता हुन पाएन। फोहोर व्यवस्थापनका विषयमा सिधै प्रधानमन्त्रीसँग यो विषय जोडिएपछि अब यसको समाधानमै प्रधानमन्त्री तह नै लाग्नुपर्ने खालको एउटा अवस्था देखिएको छ। एउटा महानगरको फोहोर व्यवस्थापनमै प्रधानमन्त्री लाग्नुपर्ने भएपछि स्थानीय सरकारको भूमिका के, सम्बन्धित मन्त्रालयको भूमिका के, सरकार समाधान गर्न या त स्थानीय आन्दोलनतिर लागिरहँदा सरकार समाधानतर्फ र स्थानीयहरू आन्दोलनतिर लागिरहँदा यता फोहोर भने काठमाडौँका सडकमा यत्र तत्र भएर छताछुल्ल अवस्थामा छ। फेरि घर घरमै पुगिरहेको छ। काठमाडौँवासी जनताले घरबाट फोहोर सडकमा फालिरहेका छन्। हप्ता दिनसम्म सडकमै थन्किएको फोहोर फेरि जुत्ताले कुल्चिएर, गाडीका टारमा झुन्डिएर पुनः घर घरमा पुगिरहेको छ। आखिर फोहोरबाट काठमाडौँले कहिले पाउँछ उन्मुक्ति? स्थानीयका माग सम्बोधनमा के गर्दैछ सरकार? फोहोरमाथि कसले गरिरहेको छ राजनीति? यसको वास्तविकता के हो? आजको एबिसी चेक यसमै केन्द्रित रहेको छ। तर त्योभन्दा पहिले काठमाडौँका चोक चोकमा, गल्ली गल्लीमा यत्र तत्र फालिएको फोहोरको अवस्था कस्तो छ, नागरिकहरूले कसरी फोहोरको सामना गरिरहेका छन्, त्यस सम्बन्धी तयार पारिएको एउटा सामग्री हेरौँ। त्यसपछि हामी बाँकी विषयमा चर्चा गर्नेछौँ। राजधानीमा फोहोरको समस्या नौलो होइन। पछिल्लो समय दैनिक जसो फोहोर व्यवस्थापन गर्न सरकारी निकाय सिसडोल धाइरहेका छन्, तर पनि स्थानीयको अवरोधका कारण फोहोर भने उठ्न सकेको छैन। सिसडोलमा स्थानीयको अवरोध जारी नै छ। सरकार र स्थानीय जनप्रतिनिधिहरू बीच फोहोर उठाउन भएको सम्झौता स्थानीयले नमानेपछि प्रहरी परिचालन गरेको भन्दै स्थानीयहरू थप आक्रोशित छन्, जसका कारणले गर्दा अब फोहोर कहिले उठ्छ भन्ने अस्थिरता छाएको छ। यसबाट के बुझ्न सकिन्छ भने काठमाडौँको फोहोर व्यवस्थापनमा चुनौती त छ नै, यो एउटा राष्ट्रिय समस्याको रूपमा पनि सिर्जना भएको छ। फोहोर नउठ्दा 2 सातादेखि कतिपय काठमाडौँवासीले आफ्नै घरभित्र फोहोर डङ्गुर बनाएर राखेका छन्। त्यो समस्यालाई काठमाडौँवासीले भोगिरहेका छन् नै, तर कतिपय फोहोर सार्वजनिक स्थानमा फालिदिँदा हिँडडुल गर्न बटुवाहरूका लागि पनि काठमाडौँ अब कष्टकर बन्दै गएको छ। त्यसमाथि केही दिनदेखि नेपालमा मनसुन भित्रिएर दैनिक रूपमा पानी पर्न थालेपछि त झन् सडकको हालत शब्दमा उतार्नै गाह्रो छ। फोहोर व्यवस्थापन नहुँदा त्यसै समस्या थियो। वर्षाका कारण त्यो समस्या झन् दोब्बर भएको छ। त्यसो त सानो पानी पर्दैमा सडक देख्न मुस्किल हुने काठमाडौँमा अहिले फोहोरले गर्दा सडक नै खोलामा परिणत बनेको छ, जसले व्यापारीदेखि बटुवासम्म शास्ति खेप्न बाध्य छन्। अब फोहोर अब गनाउँछ, अब किन्नु मान्छे नि कोही गुर्र भाग्छन्, कोही किन्दैनन्। अब कुनैलाई अब सबैजनाले चाहिँ त्यस्तो मात्रै आउँदैन, कोही कस्तो आउँछ नि कोही। त्यो स्थानीय सरकारको कमजोरी हो। स्थानीय सरकारले ढलको व्यवस्था गर्नु नसकेको, त्यो ढलहरू फुटेको छ, त्यो ढललाई पूर्ण व्यवस्था गर्नु नसके योभन्दा अगाडि आउने स्थानीय सरकारको लापरवाही र भ्रष्टहरूले गर्दा यो अवस्था आएको। काठमाडौँको अस्तव्यस्त व्यवस्थापनलाई लिएर सदनमा दिनहुँ कुरो उठ्ने गरेको छ।
प्रतिपक्षमा रहेका पार्टीले सरकारको ध्यान आकर्षण गराउँदै गठबन्धनका शीर्षस्थ नेताहरूलाई फोहोर उठाएर देखाउन चुनौती समेत दिएका छन्। राजनीतिक दलका नेताहरूले सदनमा ठूला भाषण गरे पनि जनताको समस्या भने जिउका त्यौं छ। नागरिकले आफ्नो घरमा फोहोर राख्ने ठाउँ नभएपछि विगत 15 दिनदेखि सडकमा नै फाउन थालेका छन्। त्यही फोहोर पानीले बगाउँछ र पुनः त्यही फोहोर कसैको घरमा पुग्छ। राजधानीमा अहिले फोहोर चक्र यसरी नै घुमिरहेको छ। फोहोर यसै समस्याग्रस्त रूपमा काठमाडौँका सडकमा थियो, तर झनै त्यसमा वर्षा हुन थालेपछि यति बेला पानीका कारणले गर्दाखेरि फोहोर झनै यत्रतत्र सर्वत्र हुने अवस्थामा छ। पानीका कारणले फोहोर पानीमै मिसिएपछि यति बेला सडकहरू ढलमय बनेका थिए, त्यो ढलले चाहिँ फोहोर पनि बगाउन थालेपछि यति बेला काठमाडौँका सडक निकै दुर्गन्धित बनेका छन्। सडकका हरेक कुना काप्चाहरूमा फोहोर देखिन्छ। फोहोरका थुप्राहरूले काठमाडौँको सडक भरिएको छ। यही विषय संसदमा जोडतोडले उठिरहेको छ। सत्ता पक्ष र प्रतिपक्षका सांसदले काठमाडौँको फोहोरको विषयलाई मुद्दा बनाइरहेका छन्। सबैको एउटै आवाज छ, फोहोर व्यवस्थापन हुनुपर्छ। तर फोहोरको उचित व्यवस्थापन कसरी हुनुपर्छ, यथेष्ट आवाज कसैबाट आएको छैन। काठमाडौँलाई फोहोरले छोप्न थाल्यो, तर यसको निकास खोज्न राजनैतिक नेतृत्व असफल देखिन्छ। बरु राजनैतिक टकरावको विषय भने फोहोर यति बेला मजैसँग बनिरहेको छ। संसदमा चर्का कुराहरू फोहोर व्यवस्थापनलाई लिएर भइरहेका छन्। मैले यो विषय खाली मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यान आकर्षण गरिरहेको छुइनँ। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ। त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई म भन्न चाहन्छु, हिजो विद्यासुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गर्ने छैन। तपाईँलाई हामी पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ, तर बालेन शाहले संयमता अपनाएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा पनि म राख्न चाहन्छु। नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने नेउमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। त्यसले गर्दा फोहोर व्यवस्थापनको नाममा नुवाकोटमा 17 वर्ष अगाडिदेखि जुन व्यथिति भएको छ त्यसको व्यवस्थापन गरेर स्थानीय जनताको जायज माग सुनेर त्यो पुरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था होस्। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। फोहोर व्यवस्थापनको विषयलाई लिएर सांसदहरूले संसदमै आवाज उठाइरहेका छन्। उनीहरूले मूलतः यति बेला महानगरपालिकाको नेतृत्व लिइरहेका बालेन शाहलाई लक्षित गरेर उनीहरूले काठमाडौँको फोहोरले नुवाकोटमा लौरो बजारेको भन्ने अर्थमा समेत अभिव्यक्ति दिइरहेका छन्। केही दिन अघि फोहोर व्यवस्थापनका लागि भन्दै शहरी विकास मन्त्रालयले स्थानीय जनप्रतिनिधि सहितको सहमतिमा सम्झौता गरेको थियो। त्यति बेला एउटा ठुलो चुक भएको थियो। त्यो चुक थियो फोहोर व्यवस्थापनमा अवरोध गरिरहेका स्थानीयहरूलाई सहमतिका लागि बैठकमा या त छलफलमा नसमेट्नु। मन्त्रालयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिहरूलाई साथमा राखेर सहमतिमा सम्झौता गरेका थिए। तर आफूलाई उपेक्षा गरेको भन्दै बन्द कोठामा गरिएको सहमति नमान्ने भनेर स्थानीयहरूले भोलिपल्टदेखि नै फोहोर व्यवस्थापनमा अवरोध गरे। अहिले शहरी विकास मन्त्रालयले त्यो कदम सच्याएको छ। शुक्रबार स्थानीयसँग या त स्थानीय स्तरमा रहेको सङ्घर्ष समितिसँग वार्ता गर्ने तयारी थालिएको छ। यो मुद्दा 17 वर्षदेखि बल्झिएकाले अब सरकारले निकास खोज्नै पर्ने आवश्यकता यसमा देखिएको छ। तर स्थानीयका भारी मागका अघि सरकारलाई यसको समाधानका लागि निकै चुनौतीपूर्ण अवस्थाको सामना गर्नुपर्ने देखिएको छ। महानगरपालिकाबाट माग सम्बोधनको सम्भावनै नभएको भन्दै स्थानीयहरूले यति बेला सिधै सरकारलाई ताकिरहेका छन्। त्यसमध्ये पनि स्थानीयको तारो यति बेला या त स्थानीयको आक्रोशको केन्द्रबिन्दु शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग जोडिएको छ। झाँक्रीमाथि उनीहरू आक्रोशित छन्। फोहोर व्यवस्थापनका विषयमा झाँक्रीले स्थानीयमाथि प्रतिशोध साधेको भनेर उनीहरूले आरोप समेत लगाइरहेका छन्।
उनीहरूले 10 अर्बको बार्गेनिङ स्थानीयले गरेको भन्दै रामकुमारी झाँक्रीले अतिरञ्जित बनाउने खालको अभिव्यक्ति दिएको र यो घटनालाई अन्यत्रै मोड्न खोजेको भनेर समेत आफ्नो बेज्जत भएको अर्थमा स्थानीयहरूले रामकुमारी झाँक्रीमाथि आरोप लगाएका छन्। स्थानीय सङ्घर्ष समितिका संयोजक समेत रहेका श्रीराम ढुङ्गानासँग हामीले छोटो प्रतिक्रिया लिएका छौँ। त्यो विषय पनि हामी तपाईँलाई राख्न चाहन्छौँ। हामी अस्तिदेखिको आन्दोलनहरूमा शान्तिपूर्ण ढङ्गले हामीले छेकेका छौँ। जुन कुरो विगतमा प्रधानमन्त्री स्तरबाट, यसको मतलब क्याबिनेटबाट निर्णय भएका कुराहरू कार्यान्वयन होस् भन्ने सवालमा उठेका विषयहरूमा तोडमोड गरेर प्रधानमन्त्रीले गरेका निर्णय चाहिँ कार्यान्वयन नगर्ने गरी वडा सदस्यले यस्तो लेखेर जानुभयो भन्ने किसिमको विषय जब अतिरञ्जित ढङ्गले मन्त्रालयले तपाईँको चाहिँ मन्त्री समेतको संलग्नतामा गरियो, त्यसको भोलिपल्टबाट चाहिँ तपाईँको चाहिँ एउटा जनलहर व्यापक जनताको उपस्थितिमा तपाईँको चाहिँ आन्दोलन भयो र त्यो आन्दोलनमा 2 दिन 3 दिन हामीले चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, सबै रूपमा हामीले चाहिँ तपाईँको सजाय दण्ड चाहिँ खाएका छौँ र रोकेका छौँ र उपत्यकालाई चाहिँ तपाईँको चाहिँ निकास दिनको लागि पनि व्यवधान भइरहेको छ। अब हामीलाई यही शब्द सक्छौँ, एउटा प्याराग्राफ लेखौँ न त त्यहाँ थपौँ, हामी वार्तामा आउँछौँ भनेर नगरपालिकाले भन्दा पनि हामीलाई त्यस्ता खालका आन्दोलनकारीलाई भेट दिन सकिन्न, वार्ता गर्न सकिन्न, ल्याउन सकिन्न, तिनीहरूका नामहरू नोटिस गरेर राखिसकेका छ, 5 वर्ष भेटै दिइन्न, यस्तो किसिमको ढङ्गले चाहिँ तपाईँको चाहिँ केही कलाकारहरू बसे लागे। अब शहरी विकास मन्त्रालयमा पनि तपाईँको केही क्रियाकलापहरू भयो र जस्तो अहिले चाहिँ जस्तो शहरी विकास मन्त्रीले पनि तपाईँहरूसँग चाहिँ 10 अर्ब 11 अर्ब कतिको चाहिँ स्थानीयहरूले त्यो खालको माग गरेछ। अब त्यो मागै सम्बोधन हुन सक्ने खालको अवस्था छैन, सरकारले चाहिँ त्यसलाई फुलफिलै गर्न सक्दैन भन्ने खालको अभिव्यक्ति चाहिँ मन्त्रीले दिनुभएको छ। तपाईँहरूको माग ठुलो भयो भनेर चाहिँ उहाँहरू त्यसबाट पछि हट्नु भएको हो कि? त्यो उहाँको भोइस होइन, त्यो गोकर्णदेखि बागमती विष्णुमार्गका किनारादेखि सिसडोलसम्म खेलेको तपाईँको यो 3 पुस्ते तपाईँको फोहोर मैलाको तपाईँको चाहिँ एउटा माफिया सङ्गठन जो कोही होला, जो सञ्चालक छ, त्यसको बोली उहाँले बोलिदिनु भएको। फोहोर मैलाको वरिपरि तपाईँको मानव बस्ती रहित गर्नु भनेको तपाईँको जग्गा अधिग्रहण गर्नेदेखि लिएर सम्पूर्ण तपाईँको विकास पूर्वाधारहरूको तयारी गर्ने कुराहरू। त्यो तयारी गर्दाखेरि हामी कसैले बोल्दा, मैले बोल्दा, अर्को कुनै साथीले बोल्दा, कुनै अर्को नागरिकले बोल्दाखेरि हत्त होला, त्यहाँ 8-10 अर्ब खर्च होला भन्ने किसिमको कुरो शब्दलाई त्यो अतिरञ्जित गरे चाहिँ तपाईँको त्यसको सङ्कट समाधान हुने के 10 अर्ब आन्दोलनकारीले माया हो। त्यहाँको जमिन अधिग्रहण गर्दा कति पर्छ, कारखाना खोल्दा कति पर्छ, हजुरको चाहिँ के अरे चाहिँ गुठी जग्गाको चाहिँ गर्दाखेरि कति पर्छ, हरेक किसिमका यस्ता किसिमका कुराहरूमा त्यति त खर्च होला भन्ने किसिमको उदाहरण त्यो मुलुकका जनताले बोल्न पाउँदैन यो राष्ट्रमा। काठमाडौँ दुर्गन्धित हुनुको कारण सिसडोल र बन्चरे डाँडावासी रहेको भनेर विरोध पनि हुने गरेको छ। सिसडोल र बन्चरे डाँडावासीले फोहोर विसर्जन गर्न नदिएकै कारण काठमाडौँको दुर्गति भएको भन्दै सराप्नेहरू पनि छन्। तर यो नै पूर्ण सत्य भने होइन, किनकि 17 वर्षदेखि सरकारले फोहोर व्यवस्थापनको गाँठो फुकाउन नसक्नु र स्थानीयसँग गरिएका बाचा पुरा गर्न नगर्नु पनि एक खालको दोष नै देखिएको छ। अब यसको निकासका लागि राजनैतिक तह नै अघि बढ्नुपर्ने खालको अवस्था निम्तिएको छ। राजनैतिक तहबाटै यसको निकास खोज्नुपर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेट गर्दै उनले अब काठमाडौँको फोहोर व्यवस्थापनका लागि बालेन शाहसँग उनले जानकारी माग गरेका थिए र त्यो जानकारीका विषयमा उनले अब सबै स्थानीय तहका योसँग जोडिएका स्थानीय तहका प्रतिनिधिहरूसँग भलाकुसारी गरेर या त स्थानीय जनप्रतिनिधिहरूसँग छलफल चलाएर कसरी हुन्छ यो व्यवस्थापन गर्नका लागि बालेन शाहलाई प्रधानमन्त्री देउवाले आग्रह र त्यो खालको निर्देशन समेत दिएका छन्। सँगसँगै उनले अब यो फोहोर व्यवस्थापनका लागि बालेन शाहलाई आफूले पूर्णतः सहयोग गर्ने र त्यसका लागि अघि बढ्न समेत सुझाव सहकार्यका लागि अनुरोध गरेका थिए। काठमाडौँको नेतृत्वमा को आउँछ र उसलाई कति काम गर्न दिइन्छ यसको निर्धारण पनि हुन त राजनैतिक नेतृत्वसँगै जोडिएको छ। यसका लागि सबैभन्दा सजिलो विकल्प सरकारसँग स्थानीयका माग सम्बोधन गर्ने मात्रै छ। राजनैतिक पार्टीका नेताहरूले समेत यसको निकासका लागि स्थानीयको माग सम्बोधन गर्नुपर्ने बताइरहेका छन्। तर स्थानीयका माग निकै चुनौतीपूर्ण खालका छन्। अर्बौं अर्बको मुआब्जाहरू माग गरिएको छ। उनीहरूले चाहिँ अब 10-11
अर्ब रुपैयाँको माग गरेको भनेर सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले त सार्वजनिक रूपमै अभिव्यक्ति दिएकी छिन्। उनले जनप्रतिनिधि बाहेक अन्य स्थानीयहरूलाई चाहिँ सरकारले नचिन्ने भन्दै अभिव्यक्ति दिइसकेपछि स्थानीयहरू झनै आक्रोशित बनेका छन्। यति बेला बालिन शाह भन्दा पनि रामकुमारी झाँक्रीतिर स्थानीयको आक्रोश बढी चुलिएको छ। हुन त यसै पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आइसकेपछि बालिन शाहले पहिलो निर्वाचित भएको पहिलो दिन नै सिसडोल बन्सरे डाँडा पुगेर त्यहाँका स्थानीयहरूसँग भलाकुसारी या त उनीहरूका कुराहरू सुन्ने काम गरेका थिए। उनले त्यहाँ एउटा वाचा गरेका थिए, जुन वाचालाई समेत अहिले स्थानीयहरूले मुद्दाको विषय बनाइरहेका छन्। बालिन शाह बन्सरे डाँडा पुगेर 6 महिनासम्म फोहोर नउठोस्, तर म तपाईँहरूलाई प्रहरी लगाउँदिन, बल प्रयोग गर्दिन, धरकपट गर्दिन भनेर एक खालको वाचा गरेर आएका थिए। तर सरकारले फेरि विगत 2 दिन यता चाहिँ प्रहरी त्यहाँ पुगेर एक हिसाबले धरकपट गर्ने, बल प्रयोग गर्ने, स्थानीयहरूमाथि जाय लाग्ने काम गरिसकेपछि यति बेला विषय बालिन शाहसँग आक्रोशको रूपमा परिणत भएको छ। स्थानीयहरूले बालिन शाहमाथि समेत प्रश्न उठाइरहेका छन्। तथापि अहिले भर्खर नेतृत्वमा आएको नवनिर्वाचित मेयरलाई काम गर्न नदिएको खण्डमा यसले समाधान नपाउन सक्छ भन्ने विषय पनि चासोका साथ हेरिएको छ। तसर्थ उनलाई केही समय काम गर्न दिनुपर्छ। उनको योजना अनुसार फोहोर व्यवस्थापनलाई अगाडि बढाएको खण्डमा कतै निकास निस्किन्छ कि भन्ने खालको अवस्था निम्तिएको छ। तर यो विषय सोझै प्रधानमन्त्रीसँग जोडिएपछि स्थानीय सरकारको भूमिका के हो, स्थानीय सरकारले अब कसरी कदम चाल्छ, या त स्थानीय सरकारले गर्नुपर्ने काम नै प्रधानमन्त्री समक्ष पुगिसकेपछि अब उनीहरूको भूमिका के हुन्छ भन्ने विषयमा समेत यति बेला प्रश्नहरू उठिरहेका छन्। यो विषयमा राजनैतिक नेतृत्व समेत अब चाहिँ सहभागी हुन थालेका छन्। सत्ता पक्ष प्रतिपक्षहरूले चाहिँ यो विषयमा आवाजहरू उठाउन थालेका छन्। उनीहरूले समेत यो विषयलाई चासोका साथ उठाइरहेका छन्। यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत यो विषयलाई जोडतोडका साथले उठाइरहेको छ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङसँग हामीले यो विषयमा छोटो कुराकानी गरेका छौँ। त्यो पनि हामी यसको समाधान र राजनैतिक नेतृत्वहरूले कसरी समाधान खोज्नुपर्छ र अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा छोटो कुराकानी गरेका छौँ। समाधानतर्फ उनको भनाइ के छ त्यो हेरौँ। यो डम्पिङ साइडमा फोहोर डम्प गरेर दीर्घकालीन समाधान भन्ने जुन हामी सोचिरहेका छौँ, आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि यही हो, फेरि यही सिस्टम थियो हाम्रो। त्यसैले यसको दीर्घकालीन समाधानको लागि काठमाडौँमा हामीले फोहोरमा धेरै राजनीति गऱ्यौँ होला। कैयौँ कम्पनीहरू आए, हामी तल आउँछौँ 4-5वटा कम्पनीले लाइसेन्स लिएको जस्तो नि लाग्छ होइन, तर काम गरेन। त्यसैले काम गर्ने संस्था खोजौँ र तपाईँको चाहिँ यसको मेसिनहरू लिएर आउँ, फोहोरलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई मल बनाउन सक्ने होइन, त्यसलाई डिस्पोज गर्नको लागि गर्न सक्ने प्रविधिहरू प्रयोग गरौँ र त्यहाँ अनि तत्कालको समाधानको लागि चाहिँ जहाँ हामी फोहोर डम्पिङ गर्दैछौँ त्यहाँको जनताको जे माग हो पुरा गरिदिउँ। त्यो लाठीचार्ज गरेर 80 रुपियाँ छरेर समाधान हुँदैन। अहिले स्थानीयको माग सम्बोधनको विषय जुन छ नि, उनीहरूको माग पनि फरक समितिका छन्, फरक समितिका फरक माग छन्। ती सबै माग सम्बोधनका लागि सरकार तयार हुन सक्ने खालको अवस्था, त्यो खालको रकम सरकारले छुट्याउन सक्ने खालको अवस्था रहन्छ हुनुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँका जनताको मागको सम्बोधन नगरिकन अनि लाठी हानेर 80 रुपियाँ छोडेर फोहोर डम्प गर्छु भनेर त्यो चाहिँ ज्यादती हो। जस्तो कारखानाको कुरा गर्नुभयो नि, त्यो कारखाना स्थापना गर्नका लागि या त फोहोर विसर्जनका लागि एउटा कुनै मेसिनहरू स्थापना गर्नका लागि तत्कालै सम्भव हुन सक्ने खालको या त काठमाडौँ महानगरपालिकाको नेतृत्वमा मात्रै सम्भव हुन सक्ने खालको अवस्था रहन्छ त? त्यसैले त मैले काम गर्न चाहने, काम गर्न खोज्नेहरूलाई काम गर्न पनि दिनुपर्छ। अहिले जुन नेतृत्व काठमाडौँमा निर्वाचित भइरहेछ, उहाँहरूले जुन एउटा तदारुकता देखाइराख्नु भएको छ। अब अहिले निर्वाचित जनप्रतिनिधिहरू, मेयर उपमेयर पनि तपाईँको चाहिँ पटक डम्पिङ साइडमा जाने जनप्रतिनिधिहरूसँग, त्यहाँको चाहिँ स्थानीय जनतासँग पटक छलफल गर्ने, यहाँको कन्सर्निङ व्यक्तिहरूसँग पटक छलफल गरिरहेको देखिन्छ। अनि फोहोर तलाउने विषय, फोहोरलाई चाहिँ गर्ने विषय के जति काठमाडौँ महानगरका जनप्रतिनिधिको मात्रै हो, सिँगै सरकारको हो। जस्तो यसमा चाहिँ राजनैतिक रङ बढी जोडियो, स्थानीयहरूले पनि राजनीति गर्न खोजे र सरकार या त होइन। म स्थानीयले राजनीति गर्यो भन्ने ठान्दिनँ र काठमाडौँभित्रको अहिलेको जुन नेतृत्व छ तपाईँको चाहिँ जुन कोसिस गरिरहेको छ, यसमा राजनीति छैन अहिले। यसै पनि काठमाडौँमा फोहोरको या त फोहोर व्यवस्थापनको आफैमा समस्या थियो, किनकि फोहोर आफैमा समस्या पनि हो। तर सरकारले काठमाडौँको फोहोरलाई व्यवस्थापन गरेको भन्दा पनि समस्या सारेको अर्थमा विज्ञहरू बुझिरहेका छन्। अहिलेसम्म सरकारले जम्मै व्यवस्थापनका नाममा उठाउने र फाल्ने मात्रै काम गरेको छ। काठमाडौँबाट उठाएर लिन्छ, सिसडोल र बन्सरे डाँडामा लिएर फाल्छ। फोहोर व्यवस्थापनको असली समाधान भएकै छैन।
यसको दिगो व्यवस्थापनका लागि सरकारले कदम चालेकै छैन, न काठमाडौँ महानगरले यसबारेमा सोच्न सक्यो, विगतका नेतृत्वहरूले सोच्न सके। अहिले आएको नयाँ नेतृत्वले अब यसको दिगो व्यवस्थापनका लागि सबैभन्दा बढी ध्यान दिनुपर्ने आवश्यकताहरू विज्ञहरूले औँल्याइरहेका छन्। तर तत्कालका लागि कारखाना खोल्ने, कुहिने र नकुहिने फोहोरको छनौटमै समस्या देखिन्छ, किनकि काठमाडौँका घरमा फोहोर कुहिने र नकुहिने फोहोरको छनौटमै समस्या छ। त्यसमध्ये पनि काठमाडौँका एक घरमा 10वटा कोठामा भाडा लिएर बस्ने भाडादारहरूले समेत कसरी त्यसको छनौट गर्छन् या त त्यसलाई कसरी कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गर्छन्, त्यसका लागि सरकारले कस्तो खालको नीति ल्याउँछ, कस्तो खालको पहल लिन्छ भन्ने विषय समेत यति बेला चुनौतीपूर्ण रूपमा हेरिएको छ। विज्ञहरूले यस विषयमा के भन्छन् त? काठमाडौँको फोहोर व्यवस्थापन घरदेखि नै सिसडोल या त बन्चरी डाँडासम्म व्यवस्थापन स्थलसम्मै पुर्याउनका लागि कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ, फोहोरलाई कसरी वर्गीकरण गर्नुपर्छ, यसको वास्तविक समाधान के हुन सक्छ? विज्ञहरूको यो भनाइ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। सहरको लागि अहिले सबभन्दा समस्या कुहिने फोहोर भइरहेछ होइन। जस्तै अब 65 देखि 70% कुहिने फोहोर भनेपछि त्यसको व्यवस्थापन गर्ने प्रविधि हामीसँग भएन र त्यसलाई गरेनौँ भनेपछि त पक्कै पनि समस्या हुने नै भयो। र त्यस पछाडिको अर्को चुनौती भनेको त प्लास्टिक छ, र प्लास्टिक पनि सबै किसिमको प्लास्टिक समस्या होइन। अहिलेको हिसाबमा हामीले प्लास्टिकलाई निषेध गर्ने भनिरहेछौँ, तर सबभन्दा पहिला हामीले के बुझ्नु पऱ्यो भने प्लास्टिकलाई व्यवस्थापन, प्लास्टिक वेस्टलाई चाहिँ व्यवस्थापन गर्ने भन्नु पर्यो। र व्यवस्थापन गर्दा कुनलाई चाहिँ पहिलो शब्द चाहिँ मैले भनिरहेको छु। पहिलो कुरा चाहिँ के भने प्लास्टिक फोहोरको व्यवस्थापन भनेर हामीले भनिराख्नु पर्यो। फोहोरमा चाहिँ फोहोर उत्पादक आफैलाई जिम्मेवार बनाउने भन्ने एउटा सामान्य सिद्धान्त हो। जस्तै मैले फोहोर उत्पादन गर्छु भने त्यो फोहोरको व्यवस्थापन गर्न म जिम्मेवार हुनुपर्छ, त पोल्युटर्स पे हुन्छ, मैले पैसा तिर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा। र अर्को कुरा भनेको चाहिँ जुन अघि भनेको प्लास्टिक जन्य फोहोरहरू, जुन कुरालाई हामीले रिसाइकल सजिलै गर्न सक्दैनौँ, त्यसकोलाई चाहिँ त्यो प्रड्युसर आफैलाई म्यानुफ्याक्चर गर्ने छ, त्यो आफैलाई रेस्पोन्सिबल बनाउनु पर्छ भने त EPR भन्ने हुन्छ, एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी। त्यो भन्छ म्यानुफ्याक्चर आफै त्यसमा रेस्पोन्सिबल हुनुपर्छ भनेपछि जनता आफै उत्पादक हो र जनता आफै लाभदायी पनि हो। यसमा अरू परियोजनामा भन्दा फरक कुरा चाहिँ एउटा भनेपछि यसमा चाहिँ त्यो भएर मैले के भनिरहेको भने यो चाहिँ प्राविधिक विषय अलिक कम, प्रविधिमा त्यति समस्या छैन। नेपालमा सबै किसिमका प्रविधिहरू आएका छन्, खालि त्यो प्रविधिलाई कसरी प्रयोग गर्ने, फोहोरको प्रकृति अनुसार त्यसलाई कसरी प्रयोग गर्ने, त्यो प्रब्लम कमन हो। मुख्य कुरा त फोहोर व्यवस्थापनका लागि घर घरबाटै अभियान चलाउन आवश्यक छ। घरका नागरिकहरू सचेत भएर, काठमाडौँका जनता महानगरवासीहरू सचेत भएर घरमै कुहिने र नकुहिने फोहोरको वर्गीकरण गर्ने र त्यसलाई विसर्जनका लागि छुट्टा छुट्टै हिसाबले चाहिँ पठाउन थालियो भने त्यसले एक खालको व्यवस्थापनमा मद्दत खेल्न सक्छ, भूमिका निर्वाहन सक्छ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाहले पनि घर घरमै कुहिने र नकुहिने फोहोरको वर्गीकरण गर्नुपर्ने अभ्यास चलाउन खोजिरहेका छन्। यो अभ्यास विगतमा पनि काठमाडौँ महानगरसँगै सटेर रहेको भक्तपुर नगरपालिकामा समेत अभ्यासमा आएर सफलता उन्मुख भइसकेको विषय हो, किनकि भक्तपुर नगरपालिकाले यसअघिदेखि नै घर घरदेखि कुहिने र नकुहिने फोहोरको वर्गीकरण गर्छ र त्यसलाई मल बनाउन सकिन्छ कि के गर्न चाहिँ सकिन्छ भन्ने विषय उसले मल बनाएका थुप्रै उदाहरणहरू पनि छन्। कम्पोस्ट मल लगायतका विविध विषयमा उसले चाहिँ त्यसलाई फोहोरलाई एउटा सदुपयोग गरिरहेको छ। यस्तो खालको अवस्था काठमाडौँमा केही ठुलो अनुपातमा फोहोरहरू उठ्न सक्छ, तर त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा त्यो आफैमा मोहोर भन्न सक्छ भनेर यति बेला विज्ञहरूले सुझाव दिइरहेका छन्। तर काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको एउटा लामो कथा छ। फोहोर व्यवस्थापनकै नाममा सरकारले 17 वर्ष कसरी बितायो भन्ने यसको पनि एउटा कथा छ, किनकि यो फोहोरको कथा आजभन्दा 27 वर्ष अगाडिबाट सुरु हुन्छ। फोहोर व्यवस्थापनका लागि 2052 सालमा काठमाडौँको फोहोर मूलपानी स्थित डम्पिङ साइटमा फालिन्थ्यो। त्यहाँ ठाउँ भरिएपछि अब कहाँ फाल्ने भन्ने एक खालको प्रश्न उब्जियो र उसले चाहिँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि ठाउँ खोज्न थालियो। धेरै ठाउँहरू प्रस्तावका रूपमा आएका थिए, त्यसमध्येको उपयुक्त ठाउँका रूपमा नुवाकोटको बन्चरे डाँडा छनौटमा पर्यो। ठाउँ पहिचान भएपछि काठमाडौँका तत्कालीन मेयर PL सिंहले र स्थानीय विकास मन्त्री रामचन्द्र पौडेलले हेलिकप्टर चढेरै बन्चरे डाँडाको अवलोकन गरेका थिए। उनीहरूले स्थानीय बासिन्दासँग समन्वय गरी फोहोर व्यवस्थापनको काम सुरु गरे। बन्चरे डाँडा भनेको डाँडाको खोसमा कचौरा जस्तो एउटा बसेको ठाउँ छ, त्यो छेउमा चाहिँ खोला पनि बग्छ,
यो ठाउँ डम्पिङ साइटका लागि उपयुक्त छ भनेर त्यति बेला सबैले निर्क्युल गरेर छनौटमा पारेका थिए। तर त्यति बेला समस्या थियो बन्चरे डाँडासम्म पुग्ने बाटो नै नभएपछि फोहोर ओसार्नका लागि गाडी कसरी पुगोस्, यही समस्यालाई योजना अगाडि बढाउनका लागि त्यति बेलाका तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर पिएल सिंहले आफ्नो कार्यकालमा यो योजनालाई अगाडि बढाउन सकेनन्। उनको कार्यकाल त्यतिकै सकियो। पछि केशव स्थापित मेयर बने। उनले पनि बन्चरे डाँडामा डम्पिङ साइट बनाउनु पर्ने पूर्वाधारहरू निर्माणमा खासै तदारुकता देखाएनन् र त्यो काम अगाडि बढ्न सकेन। यता बन्चरे डाँडा डम्पिङ साइट योजना अघि बढ्न सकेको थिएन। उता काठमाडौँमा फोहोरको डङ्गुर बढै थियो। दिन प्रतिदिन बढेको फोहोर कसरी व्यवस्थापन गर्ने एउटा चुनौती थियो। यसैबीच जापानी सहयोग नियोग जाइकासँगको सहकार्यमा बन्चरे डाँडामा साइट निर्माण गर्ने सहमति भएको थियो। साइट निर्माण गर्ने मास्टर प्लान पनि बन्यो। बन्चरे डाँडाको डम्पिङ साइट तयार नहुँदासम्म त्यहाँबाट फोहोर करिब 2 किलोमिटर दूरीको यतै रहेको सिस्डोलमा अस्थायी रूपमा फोहोर फाल्न दिने सम्झौता पनि त्यतिखेरै गरियो। तत्कालीन फोहोर मैला व्यवस्थापन केन्द्र, काठमाडौँ महानगर, ललितपुर महानगर र ओखरपौवा ल्यान्डफिल साइट समन्वय समिति बीच उक्त सम्झौता भएको थियो। सिस्डोलमा 3 वर्षसम्म मात्र फोहोर फाल्ने र त्यो पनि दैनिक 300 टन मात्रै फाल्ने सम्झौतामा उल्लेख थियो। त्यसपछि बन्चरे डाँडाको साइट निर्माण पुरा गरी फोहोर मैलाको स्थायी व्यवस्थापन गर्ने सम्झौतामा उल्लेख थियो। यही सम्झौता अनुसार 2062 जेठ 6 गतेबाट सिस्डोलमा काठमाडौँको फोहोर फाल्न सुरु गरियो। बन्चरे डाँडामा डम्पिङ साइट निर्माण पनि थालियो। तर सिस्डोलमा फोहोर विसर्जन जसै सुरु भयो राज्यको नियत बदलियो। उसले सम्झौता अनुसार बन्चरे डाँडा निर्माणको काममा ध्यान दिएन। आजभन्दा 20 वर्ष पहिले फोहोरको यो व्यवस्थापनको काम सुरु भएको थियो। तर 20 वर्ष बितिसक्यो तर सरकारले बन्चरे डाँडा ल्यान्डफिल साइटको काम सुरु गर्न नसक्दा या त अहिलेसम्म सम्पन्न गर्न नसक्दा फोहोर व्यवस्थापनको हकीकत यो अवस्थामा आएको छ र अहिले यो विषय सतहमा आएर पुनः विरोध र विवादित बन्न पुगेको छ। आज हामीले काठमाडौँको फोहोर व्यवस्थापन र यसको वास्तविक समाधानका लागि राजनैतिक दल र वास्तविक विज्ञहरूसँग कुराकानी गर्यौँ। आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।